김치탄 섹션 업데이트. नमस्कार अनि फेरि पनि स्वागत छ हिमशिखर इलेक्सन अपडेटमा छौँ हामी र यहाँहरूलाई पलपलका खबरहरू हामी पलपलका अपडेटहरू दिइरहेका छौँ कहाँ के भइरहेको छ कुन उम्मेदवारले कति मत प्राप्त गर्नुभएको छ कुन पालिकामा कुन उम्मेदवार कुन पार्टीका उम्मेदवार विजय हुनुभएको छ कहाँ स्वतन्त्र उम्मेदवारले कति मत प्राप्त गर्नुभएको छ भन्ने विषयमा पलपलका अपडेटहरू हामी यहाँलाई दिइरहेका छौँ अहिलेलाई भने हामी आज कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छौँ र आज मसँग कुराकानीका लागि झापाको दमक नगरपालिकाका नवनिर्वाचित मेयर राम थापा हुनुहुन्छ आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु राम थापाज्यू नमस्कार अनि स्वागत छ यहाँलाई नमस्कार सन्चै हुनुहुन्छ ठिकै छ मैले तपाईँलाई सन्चै हुनुहुन्छ भनेर सोध्नुको कारण चाहिँ मतदानभन्दा केही दिन अगाडि यहाँको स्वास्थ्य अवस्था बिग्रिएको थियो एउटा तस्विर पनि सार्वजनिक भएको थियो सामाजिक सञ्जालमा वास्तवमा म यो 27 गते होला जस्तो लाग्छ मलाई यो 3 बजेतिर दमकको गोर्खा डिपार्टमेन्टमा मेरो आमसभा थियो आमसभा बोल्दै गर्दा मलाई अलिकति सामान्य पेटमा डायरिया होला कि जस्तो भएर मलाई अलिकति जिउमा तातोपन भएर म त्यही गोर्खा डिपार्टमेन्टमा म गएर डायरिया गरेँ त्यसपछि मलाई भोलिपल्ट अघिल्लो दिन मोमो खाएको थिएँ मैले हल्का बाटामा मलाई भोलिपल्ट सायद 28 गतेको दिन बिहान भोमिट भयो भोमिट भयो त्यसपछि म हामीलाई गएँ मलाई फुड पोइजन भयो रहेछ अनि मेरो त्यो पोटासियम हजुरको त्यो सुगर सबै डाउन भएको रहेछ अनि मलाई धारण लग्यो लगेपछि अनि म आइसियुमा 2 दिन बसेर उपचार गरेर फर्केँ अहिले स्वास्थ्य अवस्था अहिले कस्तो अलिक सुधार छ तर त्यसपछि पनि म चुनावको दिन मात्रै डक्टरसँग उहाँले छुट्टी दिएको थिएन मैले त अन रिक्वेस्ट भन्दो रहेछ आफ्नो अनुरोधमा चाहिँ आफ्नो रिक्समा चाहिँ एउटा कमिटमेन्ट पेपरमा सही गराएर उहाँले छोडिदिनु भयो 30 गते अनि म फेरि बेलुका गएर म 3 दिन बसेर सायद म आज तेस्रो दिन भयो म आएको अब निर्वाचन जित्नु भएको छ होइन लामो समयको प्रतीक्षापछि तपाईँको एउटा इच्छा तपाईँले योभन्दा अघिल्लो 74 निर्वाचनमा पनि भन्ने गर्नुहुन्थ्यो एकपटक चाहिँ मलाई चान्स दिनुहोस् न भनेर यसपटक तपाईँलाई जनताले नागरिकले मतदाताले अनुमोदित गर्नु भएको छ कस्तो लागिराखेको छ तपाईँलाई मलाई एक किसिम एउटा भनाइ छ नि एक युगमा एक दिन अवश्य आउँछ भन्ने मलाई हिजो त्यो त्यो एउटा महसुस भयो कि मेरो जीवनमा त्यो दिन म हेर्न अत्यन्तै लालाय थिएँ र म एक किसिम यो चरणमा आइपुग्दिनँ जस्तो मलाई कुनै दुविधामा थिएँ तर मलाई हिजो जो निर्वाचन आयोगले दमक नगरको मतपरिणाम घोषणा गरेर म विजय भएँ मलाई म भाग्यमानी एउटा लामो मेहनतपछि परिश्रमपछि प्राप्त गरेको उपलब्धि पाएको पाउँदो रहेछु हुँदो रहेछ भन्ने एक खालको एउटा अनुभूति भएको छ तपाईँले नै भन्नुभयो एक जुगमा एक दिन एकचोटि आउँछ मैले थोरै थपेँ एक दिनमा एक दिन एकचोटि आउँछ उलट उलट उथल पुथल हेरफेर ल्याउँछ भन्छ होइन अब राम थापा विजय भएर आइसक्नु भएको छ उथल पुथल उलट पुलट के हुन्छ दमकमा अब भनिदिनुहोस् न अब त्यो त म कुनै चमत्कारी मान्छे त होइन अहिले म यसो गर्छु उसो गर्छु भन्ने तर तपाईँको जिज्ञासा मलाई खोइ किन हो जब म 28-29 सालदेखि विद्यार्थी राजनीतिमा लागेँ म 39 सालमा पहिला दमकको तत्कालीन 12 नम्बर वडाका अध्यक्ष भएँ मेरो डिग्री पढाइ पनि समाप्त भयो मैले अधुरो छोडेर त लागेँ मैले धेरै अवसर प्राप्त गर्ने ठाउँ पनि थिएँ तर म यो दमकको एउटा उपल्लो तहको निर्वाचित जनप्रतिनिधि भएर सेवा गर्ने मेरो मनमा एक खालको अभिलाषा खोइ किन पढायो त मलाई थाहा छैन मैले
त्यो प्राप्तिको लागि धेरै कुरा गुमाए मैले अब गुमाउनु बाँकी केही पनि थिएन जहाँसम्म यहाँको त्यो चमत्कार के गर्नुहुन्छ भन्ने कुरो तपाईँहरूलाई एउटा विश्वास चाहिँ के दिलाउन चाहन्छु भने तपाईँहरू तिन चार महिनाभित्र के परिवर्तन आवश्यक पक्कै पाउनुहुन्छ पहिलो काम के गर्नुहुन्छ नगरपालिकाभित्र छिरेर त्यहाँ प्रवेश गरिसकेर मेयरको कुर्सीमा बस्दै गर्दा तपाईँको पहिलो काम के हुन्छ प्राथमिकताको आधारमा हेर्ने हो भने मैले दुई तिनवटा कुरा छन् म जति असफल भए त्यति सानो सानो पदमा म धेरै नगरको 15 वर्ष वडा अध्यक्ष भएँ 3 वर्ष म युवा सङ्घ सभापति भएँ दमक क्याम्पसमा मैले करिब करिब 26 वर्षसम्मदेखि निरन्तर सञ्चालक समितिमा छु म खानेपानीमा 30 वर्ष लगभग हुन लाग्यो 29-30 वर्ष म निरन्तर सेवामा छु मलाई के लाग्छ भने शिक्षा शिक्षा भनेको मानवीय जीवनमा अत्यन्तै सरोकार राख्ने विषय हो म दमकको शिक्षा क्षेत्रमा त्यसको उदाहरण दमक क्याम्पसले प्राप्त गरेको दोस्रो उच्च शिक्षा परियोजनाको म 6 वर्ष संयोजक भएर बसेँ हामीभन्दा पहिला पिएन सर जस्तो मान्छे त्यसको संयोजक हुनुहुन्थ्यो करिब करिब त्यो योजना कोल्याप्स हुने स्थितिमा थियो मेरो संयोजनमा मैले नेपालको दोस्रो पूर्वको पहिलो अन्तर्राष्ट्रिय क्युए प्राप्त सर्टिफिकेट प्राप्त गर्ने इन्स्टिट्युसन बनाएँ दमक क्याम्पस र मलाई त्यो शिक्षा दमकको जुन नगरपालिकाले सरकारी विद्यालयहरूको स्वामित्व सञ्चालन गर्ने व्यवस्थापन गर्ने पाएको छ नि त्यसमा के गर्न सकेन एउटा दोस्रो नगरपालिकाभित्रै फजुल खर्च मितव्ययता अप्नाउनुपर्छ हामी त शासक त होइन जस्तो तपाईँले हिजो जब विजयी भएको घोषणा गरेर विजय र्यालीमा जाँदै गर्दा पनि तपाईँको पहिलो भाषण नै तपाईँले भन्नुभएको छ अनावश्यक खर्च फजुल खर्च म घटाउँछु बिल्कुल तपाईँ देख्नुहुन्छ तपाईँ त्यो त्यो मैले शीर्षक यो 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 भन्दिनँ तपाईँले थाहा पाउनुहुन्छ म आफू पनि नगरपालिकाको एक कप चिया पनि खान्छुलाई पनि खुवाउँछु डुक्क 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 होइन एउटा चाहिँ के भनेको छु त्यहाँ हिजो भने एउटा किटलीमा त्यो चिया हुन्छ नि पत्ती हरियो पत्ती उमाल्छु म आफू पनि त्यही खान्छु आउनुलाई पनि त्यही दिन्छु त्यो क्यान्टिनबाट बिल तिर्ने गरेको चिया म पनि खान्न कसैलाई पनि खुवाउँदिनँ त ढुक्क भन्नुहोस् त्यहाँबाट सुरु गरेपछि अब म अहिले भनि नरहौँ म अहिले त्यो अनुमानका बारेमा यसो गर्छु उसो गर्छु भन्नुभन्दा त्यहाँदेखि सुरु गरेपछि आफै बुझ्नु अब त्यहाँ त्यहाँ नगर के हुन्छ के हुँदैन एउटा मित्र भाइ त्यहाँ नै जनताले ट्याक्स तिरिया छैन अहिले यो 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 अहिलेको हामी गणतन्त्र भन्छौँ नि यो आएपछि कमसेकम 600% ट्याक्स वृद्धि भएको छ आखिर बाटोघाटो यो अहिले प्रविधिका कुराहरू त त्यो म भए नभए पनि त्यो समयले ल्याउने एउटा परिणाम हो नि त होइन कमसेकम जनताले के फाइदा स्वास्थ्यकै कुरा गरौँ म आउँछु स्वास्थ्यमा म अहिले आउँछु तपाईँले हिजो बोलेका शब्दहरूमा केही तपाईँलाई जिज्ञासा राख्छु किनभने नागरिकको पनि जिज्ञासा छ हिजोको भाषणमा तपाईँले भन्नुभएको छ 6 महिनाभित्रमा भूमिहीन सुकुमवासीलाई मैले लाल पूर्जा वितरण गर्न सकिनँ भने 7 महिनामा तपाईँले मलाई भेट्नु न नगरपालिकामा भन्नुहुन्छ हामीले घोषणा पत्रमा 1 वर्ष भनेको छौँ 9 महिना 6 महिनादेखि 1 वर्षभित्रमा दिन्छौँ भनेको छ ठ्याक्कै हात हाल्न नसकौँला तर म प्रक्रिया र प्रोसेसले चाहिँ म गर्छु तपाईँले तपाईँलाई म किन विश्वास दिलाउँछु भने नि कसैले पत्याएन राम थापा किन भक्कियो राम थापाले चाहिँ अब यहाँ अरू अरू अब नाम नलिउँ यहाँ अरू अरूले त गरेन राम थापा चाहिँ के चिज हो त भनेर चासो राख्नु त्यही हो नि शङ्का व्यक्त गर्नु हो बस एकदम ठ्याक ठिक्क एकदम म अब तपाईँले बुझ्ने गरी के भन्छु भने सरकार गठबन्धनको छ अन्धेली गठबन्धनको छ सरकारले सुकुम्बासी आयोग गठन गरेको छ केन्द्रमा
जिल्लामा पनि गठन छ काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ माओवादीको अध्यक्ष हुनुहुन्छ होइन त यहाँ पनि स्थानीय रूपमा गठबन्धन प्लस रापरपरसँग तालमेल भनेको त सरकार छ अब तपाईँलाई प्रष्ट बुझ्ने भाषामा यदि यो त झन् महागठबन्धन भयो बस यदि मैले त चुनाव जिते ठुलो कुरो भएन जसले जे प्रयोजनको लागि अब मैले खुलस्त गर्नु हुँदैन आवाज तपाईँ बुझ्नुहुन्छ गठबन्धनको लागि दमकमा तालमेल भयो त्यसले काम गरेर देखाउनु पर्छ पर्दैन पर्छ पर्दैन गएको दमकमा त विचित्र कुरो छ नि त दमकमा अहिले यो निर्लज्ज कुरामा कति बोल्नु जस्तो लाग्यो क्या हाम्रो अम्बिका खनाल आयोगको अध्यक्ष हुनुहुन्थ्यो सरकार त्यो आयोग गठन गर्न सक्ने अधिकार नगरपालिकालाई थियो र थिएन नि हुँदैन नि तर पनि जनताको सहजको लागि गरिदियो भने हामीले व्यवस्था गरेनौँ 30 महिना हो 22,000 रुपियाँ महिनाको तलब खानु हो उहाँले यहाँ कुनै त्यत्रो समस्या छैन उहाँले जनताबाट 500 रुपियाँ पैसा निवेदन लिनुभयो अहिले पनि तपाईँ भोलिनुहोस् म देखाइदिन्छु नगरपालिका थन्काइदिनु भयो त्यो सरकारले गठन गरेको आयोगमा पठाइदिनु भएन किन अब ती थन्केका कागजहरू तपाईँले अगाडि बढाउँछु त सरकारले त्यो काम गर्नको लागि आयोग गठन भएको छ उहाँहरू पहिला एमालेको सरकारले गठन गरेको आयोग हुँदाखेरि समयमै भ्याउनु भएन त्यसको कारण अर्को आयोग गठन गरेपछि जस यसले लिन्छ भनेर पूर्वाग्रह गर्न त दिनु भएन मलाई त जस अब जस भोग्नु होइन काम त गर्नु पर्यो नि मेरो पहिलो प्रायोरिटी आयोग सम्बन्धी आयोगसँग गठन गर्छु या बरु नगरपालिकाकै खर्च गरेर आयोगको कर्मचारी गराउँछु केही न केही प्रायोरिटी गर्छु तपाईँ त्यसमा ढुक्क पर्नु न सबै सबै समस्या त अब विवादै भएका अर्काको नम्बरी जग्गामा बसेका मानिसको त्यो त सकिने कुरो भएन जो सरकारको स्वामित्वमा रहेका ऐलानी प्रति जग्गामा वर्षौँदेखि बसोबास गरेका छन् होइन जो निर्वाचित छन् अनि त्यसको लागि अब यो गठबन्धनको सरकारले पनि 6 महिनाभित्र अब 9 महिनामा त चुनाव हुन्छ 6 महिनादेखि चाहिँ त्यो ऊ लाग्छ अनि मैले समायोजन मात्रै गर्नुपर्ने यहाँ कुनै समस्या छैन नि त्यही भएर तपाईँले हिसाब गरेर 6 महिनाभित्र भन्नुभएको छ मैले अब त्योभन्दा पछि उहाँहरूसँग पनि सम्पर्क गरेका छु नि जो आयोगमा बस्नु भएको छ जेसुकै भए पनि 6 महिना त अब सरकार माथि त गठन हुँदैन जसलाई मन परे नपरे पनि उहाँहरूले तपाईँ छाती खोलेर बोल्नुहोस् न त्यही काम गर्न हामी आएको भनेपछि मैले बोल्नु डराउनु तपाईँले कर्मचारीप्रति पनि केही कटाक्ष गर्नु छैन सर के गरौँ कर्मचारीप्रति अनावश्यक कर्मचारी हामी हटाउँछौँ कसले भने कहाँ छ हिजै मात्रै पनि तपाईँहरूले भनिरहेको त्यो अनावश्यक कुरा नगरौँ कर्मचारी बढी छन् होइन तपाईँको के भने कर्मचारीहरू आफ्नो अर्काको नछुट्याइकन म त्यस्तो चरित्र भएको मान्छे हुँ आफ्नो अर्काको नछुट्याइकन काम गरिन्छ तपाईँलाई सामाजिक सञ्जालमा यही नै रोक्छु तपाईँलाई सामाजिक सञ्जालमा सुझाव आएको छ एउटा के सुझाव छ तपाईँलाई भने गरिब तथा योग्य उम्मेदवारलाई छनौट गरी कर्मचारी नियुक्ति गर्नुहोला कसैको बुहारी छोरी भतिजी सालो साडुलाई चाहिँ नगरपालिकामा जागिर नखुवाउनु होला सुझाव दिनुभएको छ यहाँ सामाजिक सञ्जालमा मैले लिएर आएको छु त्यो सबै थाहा छ कि अहिले यसलाई बढी जस्तो मैले एबी न्युजको अन्तर्वार्तामा एउटा भनेको थिएँ मैले गीताजी र मेरो बिचमा डिबेट भयो डिबेट भएपछि मैले भने उहाँहरूलाई त्यहाँ 50 जना पत्रकार 50 जना सर्वसाधारण पत्रकार केही साथीहरू हुनुहुन्थ्यो ऋषि धमला आफै हुनुहुन्थ्यो नगरपालिकाले एउटा नराम्रो गरेको काम देखाउनुहोस् भन्नुभयो मैले सोधेँ भने नगरपालिकामा 20-22 जना नगर परिषद छन् कि छैन म तपाईँलाई पनि सोध्छु छन् तपाईँ नै भनेर म तपाईँलाई नै सोधेँ उहाँलाई नै सोधेँ तपाईँले एउटा निष्पक्ष भन्नुहोस् हो भने हो भन्नुहोस् होइन भने होइन भन्नुहोस् ती नगर प्रहरी हुन् भने उहाँहरूको सेवा र काम भनेको त नगरपालिकाको चोकमा अव्यवस्थित सिटी रिक्सा बाटो हिँड्ने पैदल हुने ठेला सब्जी जे जे हुन् तिनीहरूको व्यवस्थित गर्नुपर्ने हो कि आवागमनलाई सहज बनाउनु बनाउनु पर्ने हो कि तपाईँले दो बाटोमा दुईजना मान्छे उभिएर त्यो व्यवस्था गरेर आजसम्म देख्नु भएको छ म तपाईँलाई नै सोधेँ छ नि कहाँ छ कहाँ छ फुटानी फाँड्छ जुन दिन मैले त्यो कुरा गरेँ त्यसपछि बारदलीमा त्यो पनि रोमिते जस्तो भएर त्यो हुन्छ नि कुनै
केही गरेर देखाउने नि छ यो युगमा रामराज्यको कल्पना त नगरौँ तर त्यो एउटा गुड सेन्समा नगरवासीले अपेक्षा राखेको कुरा ठिक हो मैले अघि पनि भने नि तपाईँहरू केही परिवर्तन चाहिँ अब सोचे जस्तो सक्छु सक्दिनँ चाहिँ म जान्दिनँ तर विगतको भन्दा केही न केही परिवर्तन चाहिँ तपाईँहरूले पाउनुहुन्छ तिन महिना चार महिना दुई महिनादेखि नै तपाईँहरूले पाउनुहुन्छ क्या हो यो नगरपालिका चाहिँ एउटा सेवा गर्ने ठाउँ रहेछ नगरपालिका भनेको त सबै कुरो मान्छेले प्रमाणै मात्रै खोज्नु होइन प्रमाण त बनाएको दिनुपर्छ सबै कुरो मान्छेले सबै मानिससँग त्यो चेतना कानुनको प्रक्रिया पुरा गर्ने चेतना हुँदैन नि जस्तो जन्म दर्ता 35 दिनभित्र गर्नु भनेको छ उसलाई त्यो जन्म दर्ता गर्नुपर्छ भन्ने चाहिँ छ तर 35 दिनभित्र गर्नुपर्छ भन्ने छैन अब 36 दिनभित्र गयो भने यसले त्यति दुःख पाउँछ सुन्नुहोस् त तपाईँले फुत्ता निकालेर त्यो तिनै महिना भएछ 90 दिनै भएछ भने दर्ता गरिदिए के फरक पर्यो एउटा जेनरल उदाहरण अब मान्छे नागरिकता बनाउन आउँछ म हेर्छु क्या कुनै एउटा उसको जनसङ्ख्या कार्ड छुटेको हुनसक्छ घरमा तेरो हुँदैन जा भन्छ त त्यो नगरपालिका गाडीमा चाहिँ आफू तेल हालेर कुदेर उदा चाहिँ हुने ए बाप त्यो नलै नहुने रहेछ उसलाई विश्वास छ यो मान्छे नगरको हो धनी पुर्जा छ सबै चिज छ त्यो जनसङ्ख्या कार्ड रहन्छ उसको कारणले दुःख पाउनुभन्दा कि त नभई नहुने हो भने त्यो गाडीमा लगेर जान ए यो मान्छे लिएर आएछ पुर्याएर लिएर आएछ भनेर सेवा दिनु पो धर्म हो त कर्तव्य हो त म त्यहाँबाट सुरु गर्छु नि म पहिला 6 महिना कालो सूचीको मेयर भएको थिएँ अब त म 2 चोटि मैले नगरको मानिसहरूलाई नि नगरपालिकाको गाडीमा हालेर तपाईँको के भने नागरिकता लिएर उहाँ जान्थे जब म जान्थेँ सबैले के हुन्थ्यो दमकबाट आयो भनेपछि दमकको मान्छे लाइन लाउँथे कतिको बोलेर कतिको त्यो व्यवहारिक गर्नु नजानेर मान्छेले नागरिकता पाउँदैथ्यो म आफू बसेर बेलुका आएर चोकमा सबैलाई छोडिदिन्थेँ टाढा भन्नु घर पुर्याइदिन्थे सेवा त्यो भयो त्यो भयो तपाईँहरू त्यो सबै देख्न पाउनुहुन्छ अहिले अब त्यो अब राम राज्य हो कि अब के राज्य हो तपाईँहरूले एउटा यस्तो राम्रो अनुभूति गर्न पाउनुहुन्छ कि केही न केही चाहिँ अनुभूति गर्न पाउनुहुन्छ चाहे आर्थिक मित्रभेदका कुरा होस् चाहे आर्थिक अनुशासनका कुरा हुन् चाहे सुशासनका कुरा हुन् चाहे जनतालाई दिने सेवा सुविधा डेलिभरीका कुराहरू हुन् उसले पाउने संविधानले सबै कुरा दिन्छु भनेको छ नि त दिलाउने काम त हाम्रो हो नि त संविधानले के स्वास्थ्य शिक्षा बस्न पाउने अधिकारदेखि लिएर सबै कुरा भनेको छ नि त तर तिनका पत्ता आउँछन् मलाई भोट हाल्छ कि हाल्दैन सबैभन्दा गरिब ल 50 एउटा वडामा 200 मान्छे घर छानोभएको रहेछ तर गएर 50 स्थान मात्रै 50 वटा घरलाई बाँड्नु पऱ्यो भने तपाईँहरू मध्ये गरिब को भन्दा हो त मलाई भोट हाल्यो मेरो पार्टीको रसिद काट्नु पर्ने भन्ने छैन अझै पनि हो अझै पनि दमकमा दमक जस्तो नगरमा प्रधानमन्त्रीको ठाउँमा त्यो बाँसाको बाटो छ नि त्यो भाटामा तपाईँको बाँसको उसमा चाहिँ बिजुलीको तार लगेर बिजुली बालिरहेको छ मान्छेले हामी नगरवासी भन्छौँ समुन्नत नगर त्यो त भएन नि कुरो चाहिँ सानो हुन्छ त्यसको उपलब्धि ठुलो हुन्छ क्या यी कुराहरूमा अब हेर्नुहुन्छ होला म फेरि अर्को भिम टावर ल्याउन नसकौँला होला म
अर्को सवाल बनाउनु पर्ने स्थिति छैन त नहोला हैन तपाईको के भने अब पूर्वाधारको रूपमा मात्र हाम्रो र सरकार अब अनेखन्न हुन्छ नि त त्यो ताल मिल नमिल्ला त्यस्तो पूर्वाधार मात्रले राख्ला त अलग कुरा हो या सहजै पनि हुन सक्ला तर स्थानीय स्तरमा चाहिँ तपाईले गर्न सक्ने काम हो त्यसमा डुक्क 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 भर्नुस् चक्रवत के हुन्छ दमक चक्रवत के हुन्छ अब त्यसले निरन्तरता पाउँछ बनिन्छ अब कम्प्लिट हुन्छ यो गर्नु पर्यो नि त्यो त एउटा जे जसले जो सुरु गरे पनि वास्तवमा त्यो त्यसको श्रेय चाहिँ केपीओलाई दिनुपर्छ त्यसमा त्यति भन्न गाह्रो मान्नु हुँदैन त्यो कल्पना उहाँको हो होइन अब उहाँ आउने बित्तिकै जसै उहाँले म त्यस्तो मान्छे होइन उहाँ उहाँलाई पनि भन्छु उहाँको पनि मद्दत चाहियो नि त मलाई त्यो कुरामा मैले पूर्वाधार राख्नु जरुरी छैन त्यो चक्रपथ चाहिँ हाम्रो दमकको एउटा गहना हो त्यो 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 अरू बरू हामीले म यो ऊ भन्दिनँ त्यसलाई पहिलो प्रायोरिटी सरकारले दिएको भए हुन्थ्यो क्या नदिएको चाहिँ होइन नि फेरि तर यो अलिक कथा नगरौँ यो ठुलो आफै योजना ल्या अनि आफै उपभोक्ता समिति गठन गर्यो अब माथिबाट दिएको त ठ्याक्कै मात्रै लाउनुपर्छ भन्ने पनि रहेछ त्यो ऊ गरेर के भन्छ उपभोक्ता समिति गठन गरेपछि जे गरे पनि हुने नि त काम आधी हुने आधी नहुने अब यस्ता दसवटा कुरा अहिले उन विवादित कुरा पनि नगरौँ त्यसले निरन्तरता पाउनुपर्छ आफ्नो बुताबाट हुने काम हामी गर्छौँ आफ्नो बुताबाट नहुने सरकारसँग समन्वय गरेर गर्ने हो भनेपछि गठबन्धनको घोषणा पत्र मैले पढेको छु होइन गठबन्धनको घोषणा पत्रमा के भनिएको छ भने भ्यू टावरलाई प्रादेशिकको प्रादेशिक मेडिकल कलेज त्यहाँ चाहिँ प्रादेशिक मेडिकल कलेज बनाउने भनेर त्यो शब्द होइन यस्तो हो हाम्रो त्यो त्यो भ्यू टावर भत्काउने त्यो त्यो असफल बनाउने कुरा होइन करिब करिब 40% भ्यू टावर बनेको छ अब त्यो कल्पनाभन्दा बाहिरको कुरा हो होइन अब त्यो सङ्केत चाहिँ के हो भन्न खोजिया हो भने है अब साथीहरू हुनुहुन्थ्यो म चाहिँ थिइनँ भन्नु पनि मिल्दैन त्यसको नैतिक दायित्व त मैले पनि लिनुपर्छ तर भ्यू टावर अब बन्द गरेर त्यहाँ मेडिकल कलेज खोलेर त न त त्यो मेडिकल कलेज हुन्छ न यो भ्यू टावर पूर्णले पूर्णता पाउँछ तर यो पनि बनियोस् मेडिकल कलेजको खाँचो छ भन्ने कुरा सँगसँगै लानुपर्छ तर घोषणा पत्रमा त त्यस्तो अब यस्तो छ त्यो कहिलेकाहीँ अब भन्न खोजेको एउटा कुरो हो अर्थहरू पनि लाग्न सक्छ त्यो त्यस्तो त्यो त्यसलाई नकारात्मक रूपमा त्यो त्यो अब मलाई लाग्छ 40% जस्तो बनिया हुनसक्छ भ्यू टावर मात्रै अरू त भ्यू टावरको वरपरको एउटा संरचना हेर्दाखेरि सरकारले काठमाडौँ पछिको एउटा वैकल्पिक सभास्थल बनाउने अन्तर्राष्ट्रिय त्यो पनि मैले सुनेसम्म है अहिले मलाई थाहा छैन कि यथार्थ के हो त्यो कुरो चाहिँ अब हामी हेरेर गर्छौँ त्यो कुरोमा चाहिँ विवाद गर्नु हुँदैन थोरै म शिक्षातिर कुरा गर्न चाहन्छु होइन तपाईँले अघि मेरो प्राथमिकता शिक्षामा पनि पर्छ मैले दमक क्याम्पसलाई कस्तो बनाएँ अरू विद्यालयहरूलाई पनि म त्यस्तै बनाउँछु भन्नुभएको छ होइन के सुधार गर्नुहुन्छ शिक्षाको क्षेत्रमा पहिलो कुरो हेर्नुहोस् शिक्षामा पहिलो कुरो त गुणस्तर हुनु पर्यो होइन गुणस्तर बेगरको शिक्षा उही कलेजमा के अरे विद्यालयमा गएर के भने प्राप्त भएन भने उसको जगै बिग्रिन्छ उसको फाउन्डेसन नै तल्लो लेभल हो होइन र मानिसमा अहिले भन्न नसकेका मात्रै हेर्नुहोस् यत्रो ठुलो विभेद मानिसले महसुस गरेका छन् कि सकेसम्म मानिसले बोर्डिङमा राम्रो शिक्षा हुन्छ र बोर्डिङै पठाउनुपर्छ भन्ने मानसिकतामा छ अब जेनतेन होला एउटा गुणस्तरीय कुराले होइन अनुभवको कुराले सरकारी विद्यालयहरूभन्दा उतै अलिक व्यवस्था र अलिक परिणाममुखी भएको देखिन्छ तर सबै मानिसको त्यो हैसियत त हुँदैन हामी सबैभन्दा बढी गुणस्तरलाई सुधार गर्ने कुरो म योजना ल्याउँछु हेर्नु होला बिल्कुल बिल्कुल 5 वर्षभित्रमा 12 कक्षासम्म हामी निःशुल्क गर्ने त्यसमा कुनै 5 वर्षभित्र भनेको छ अहिले नै भनेको छैन होइन कुनै किसिमको शुल्क लाग्दैन त्यो कुरा कन्भिनियन्स हो ढुक्क पर्नुहोस् किनभने र पहिलो कुरो त गुणस्तर नै हो दोस्रो कुरो अब तपाईँलाई लाजमर्दो कुरो भनौँ न 5 वर्षसम्म गएको स्थानीय सरकारमा रहने साथीहरूले एउटा शिक्षा नियमावली एउटा विनियम पनि बनाउन सकेन वडा अध्यक्ष तपाईँको प्र अनि विद्या के अरे शिक्षक प्रतिनिधि गरेर चलाए त सरकारको नम्स चाहिँ अभिभावकको उपस्थिति अभिभावकको
हुनु पर्यो भन्ने छ म त नक्कली अभिभावक हुन्छ नि मेरो घरमा काम गर्न राखु अथवा अर्का घरमा फिस तिरिदिएर त्यो राजनीतिको लागि अभिभावक त्यो कुरो अब सकिन छु अब विधिकै त्यो विनियम चेन्ज गर्न त्यो परिस्थिति निर्माण गर्न भने त सडकमा आएर हात जोड्नु माफी माग्नु मैले यस कारणले सकिनँ है अब के गरौँ भन्नु सिवाय अरू केही पनि छैन तर त्यस्तो व्यतिथि चाहिँ मेरो पहिलो मसँग त यस्ता दर्जनौ त्यो गर्नुपर्ने कुराहरू घरमा एक दुई तिन चार पाँच गर्दै लेखेको राखेको छु घोषणापत्र त आफ्नो ठाउँमा छ किन घोषणापत्र त मेरो मात्रै बन्ने भएन सबै दलको बन्ने भयो अब कोही कुनै कुराहरू हाम्रा आपसमा कुरा मिल्दा नमिल्दा पनि अब सबैको भावनाको प्रतिनिधित्व गर्ने भएको हुनाले अब सकिने अब समय लाग्ने पनि होलान् तर नगरी नहुने र सकिने कुराहरू थुप्रो छ शिक्षाभित्र पनि होइन अब भौतिक संरचनाकै कुराहरू भए होइन अब तपाईँको डेस्क बेन्च पढ्नेदेखि लिएर अब त्यहाँ ड्रेसका कुराहरू छन् लुगाफाटाका कुराहरू छन् अब कोही चप्पलले खाली खुट्टाले हिँडेका छ र एउटा ब्रेन्चमा बस्ने मानिस छ भने त्यो पनि त मानवीय कुरा हुन्थ्यो म तपाईँलाई यहाँनिर यही शिक्षाकै विषयमा कुरा गर्दै गर्दा एउटा कुरा तपाईँबाट म सुन्न चाहन्छु एउटा पढ्न चाहने विद्यार्थी एउटा कुनै गरिब परिवारको विद्यार्थी पैसा अभावले गर्दा पढ्न सकिरहेको छैन एक सरो लुगा पनि किनेर जान सरकारी स्कुलमा पनि जान सकेन भने त्यस्तो अवस्थाको विद्यार्थीलाई नगरपालिकाले के गर्छ मजाले त्यो हेर्छु हेर्नुहोस् मैले भत्ता लिन्न भने तर भत्ता त लिने हो तर त्यस्तो समुदायमा मेरो खर्च हुन्छ हेर्नुहोस् 35-40 हजार महिनाको प्राप्त हुन्छ म त्यो सुविधा त्यो शिक्षा र स्वास्थ्य जो अब साँच्चै बिमारी भएर उपचार गर्न नसक्ने मानिस छ भने होइन त अब कहिलेकाहीँ त हेरिन्छ नि त त्यो शिक्षा भन्ने कुरा शिक्षा नै त सबै चिज हो नि त लो तपाईँ सम्झिनुहोस् त अब यहाँले यस्तो आफै एउटा संवेदनशील उठाउनु भयो नगरपालिकाले सकेन भने हामी एउटा समूह मिलेर अर्को उपाय पनि त खोज्न सक्छौँ विभिन्नले गरेछ लायन्स क्लब हो बास गुड विकल्प ल एउटा पहिचान गर्ने नगरपालिका त्यस्ता 100 जना विद्यार्थी रहेछन् नगरपालिकाले 50 जना सक्ने भयो 50 जना सक्ने भएन अथवा नगरपालिका 10 जना सक्ने भयो 90 जना सक्ने भएन ल हामी कमसे कम 20,000-30,000 महिनाको डोनेट गर्दाखेरि त्यो मान्छेको लाइफ बन्छ भने हामी सकेसम्म एउटा प्रमोट गरौँ भन्ने अभियान पनि चलाउन सक्छौँ नि त्यस्ता उपाय थुप्रो छन् नि तर हामी त कस्तो छन् भने पुराणमा गएर 5 लाख रुपियाँ चन्दा दिन्छौँ दिँदैनौँ त बिहेमा हामी 10-20 हजार रुपियाँ पैसा हामी उपहार दिन्छौँ तर हामी एकदम पवित्र मनले त्यो कामतिर लाग्यौँ भने त अहिले दाताहरू छैनन् र छन् नि त तर इच्छा शक्ति हुनु पर्यो नि त पहिलाको साथीहरू चाहिँ इच्छा शक्ति नै थिएन कर्मचारी शक्ति भयो भने धन शक्ति आफै बिल्कुल बिल्कुल किन हुनुहुन्न भन्नुहोस् त तपाईँले हेर्नुहोस् त मानिसहरूले बाल आश्रम खोलेर अन्न अपाङ्गहरूको समुदायले चलाएको छैन त छ नि त नगरपालिका त हामीले भन्न चाहिँ डराउनु भएन बाबा हाम्रो आर्थिक स्थिति यो हो होइन जनताले चित्त बुझाउनु पर्यो नि जनताको नजरमा चाहिँ यसले हिसाब गरेर तमासा गरेको छ ससुराल जान पनि गाडीमा अनि यस्ता थुप्रो कुराहरू छन् अब शिक्षाको विषयमा तपाईँले एउटा प्रतिबद्धता नै व्यक्त गर्नुभएको अब म स्वास्थ्यतिर लाग्छु होइन केही जिज्ञासाहरू छन् दमक अस्पतालमा सेवा लिनलाई गाह्रो भयो बिमाको सेवा लिनलाई गाह्रो भयो भनेर धेरैले प्रश्न राख्नु भएको छ यो समस्या कसरी हल हुन्छ होला अब तपाईँको पालामा अब मलाई यसमा अहिले केही भन्न बाध्य नगराउनुहोस् तपाईँ जस्तै मैले पनि धेरै कुरा सुनेको छु मलाई के खुसी लाग्यो भने तपाईँले एउटा भरपर्दो जवाब दियोस् र बोलिदियोस् भन्ने अरूको गुनासो अरूको समस्या सँगसँगै तपाईँको पनि भावना प्रतिनिधित्व भएको मलाई त अब तर म पनि धेरै कुरो चाहिँ सुनेको मात्रै छु सुनेको मात्रै छु आँखाले गएर देखेको त छैन त्यो चाहिँ कस्तो विषय भयो भने त्यहाँ गएर यथार्थ अब त्यहीँभित्रैबाट संशोधन गरेर अथवा
सेवामा सुविधामा चाहिँ अथवा प्रक्रियामा चाहिँ अथवा व्यवस्थापनमा केही सुधार गर्न सकिने स्थिति रहेछ भने तिमीबाट समाधान खोज्नु पर्यो पहिलो कुरो. यदि त्यो भित्रबाट पनि हामीले समाधान खोज्न सकेनौँ यदि भने त म अब कहिलेकाहीँ त्यहाँ दुई खालको मैले देखेँ क्या. एक खालको पर्मानेन्ट बिमारी छन्, म आफै डाक्टर सञ्जीव शर्माको पेसेन्ट हुँ, मैले हरेक 3 महिनामा त्यहाँ जानु छ होइन. अब मलाई त्यहाँ बाध्य गराउँछन्. उदाहरण मलाई त होला नि उत्तिकै बिग्रे डक्टर भए पनि मेरो मेरो विश्वास त त्यहाँ छ नि त भन्छ. विश्वास भएन, विश्वास ठुलो कुरो हो नि त. एक थरी मानिस आफ्नो रेगुलर उसको लागि जाने हिसाबमा छन्, तिनीहरूलाई रोक्नु पनि भएन. अब अस्पताल चाहिँ चलाउनु पर्छ भन्ने भाषामा म चाहिँ बाध्य चाहिँ गर्दिनँ ल. दिनभरि लाइनमा बस्दा पनि पाउँदैन भन्ने त्यति मात्रै होइन क्या. म मर्निङ वाक हिँड्दाखेरि 5 बजेदेखि नै त्यो रगत जाँच गर्न 8 बजे कि 7 बजे खुल्छ. 6 बजेदेखि नै 5 बजेदेखि नै त्यो लाइनमा रगत टेस्ट गर्न बसिया हुन्छ. त्यो सुधार तपाईँको पालामा बिल्कुल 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 हुन्छ. या त आन्तरिक कुनै व्यवस्थापन गरेर भए हुने त होइन भने इच्छाको ठाउँमा अब मेन पावर नथपिन नहुनु पर्ने भने थप्नु पर्यो पर्यो नि त. अब होइन भने अब त्यहाँ चाहिँ अरू अरू कुरा पनि सुनिया छ. अब हुन्छ नि त अब यो विविध विषयमा नलागौँ महिना 2 महिनाभित्रमा पहिलो कुरो त त्यो हेर्ने उपमेयरको अधिकार कार्यक्षेत्रभित्र पर्छ. तर म तमासा बन्दिनँ. उहाँ र हामी गएर पहिला 1 हप्ता लागोस् बरु, पहिला त एकदम गएर हेर्ने हो भने के भयो त्यो ठाडो आदेश यसो गर्ने कुरो रिसर्च गर्नुहुन्छ पछि काम गर्ने. र एउटा बरु सानो त्यस सम्बन्धी विज्ञहरू छन् नि त, डक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग निस्वार्थ रूपमा हामीले सुझाव लिँदा के हुन्छ त, यो छ यसलाई कसरी व्यवस्थापन गर्ने, हामीलाई मद्दत गर्नुहोस् भनेर लाइफलाइनकै भयो. आम्दाकै 2 जना डक्टर राखेर, त्यहाँकै डक्टर राखेर हामी 4-5 जना मान्छे बसेर छलफल गर्ने भन्दा भयो नि त. तर हामी हरेक कुरो चाहिँ थाहा छ, हामी बिग्रेको के को लागि हाम्रो हरेक कुरा राजनीतिक आफ्नो आस्थाको आधारमा निर्णय खोज्छौँ. आस्थाको आधारमा तपाईँ के भने उपाय खोजेर अनि आफै झन् समस्या थपिँदै जान्छ. भएको चाहिँ त्यो हो क्या. तपाईँ त्यहाँ राजनीतिक रूपमा बिल्कुल प्रतिनिधि भइसक्नु भएको छ. यति मात्रै हो कि तपाईँ अझै पनि भन्छु, मैले यसपालि थाहा पाएँ क्या, त्यो एमालेको भातृ सङ्गठनको कर्मचारी नभएकिन त त्यहाँ राम्रोसँग चिया पनि लिन सक्दो रहेछ. डर त्यस्तो, त्रास त्यस्तो. सुन्नु, त्यो भएपछि फ्री जे गरे पनि भयो. म त्यो जसै भए पनि त नगरपालिकाभित्र पसेपछि मेयर नगर प्रमुख राम थापा त्यति हो. बाहिर निस्केपछि म राजनीति गर जे गर्नुपर्ने आफ्नो ठाउँमा छ. त्यो शिक्षामा जाँदा पनि म मेयर गएको हुन्छ. म कसलाई मैले प्रभाव बनाउने, कसलाई स्वर्व गराउने, त्यो मबाट त्यस्तो त्यो स्वास्थ्यको काम ठिकै छ. तपाईँको पालामा यी परिवर्तनहरू गर्छु थोरै ट्राफिक यातायात व्यवस्थापनतिर पनि शनिबारका दिन गणतन्त्र चोकबाट उकालो लाग्यो भने कुनै पनि हालतमा सवारी साधन अगाडि बढाउन सक्ने अवस्था रहँदैन. हजुर, गाह्रो छ अवस्था होइन. नगरपालिकाले ट्राफिक यातायात तथा व्यवस्थापन समिति भनेर बनाएको छ, तर समस्या चाहिँ उही छ, 20 को 19 भएको छैन. अब तपाईँबाट धेरै आश गरेका छन्, प्रश्न आएको छ. आदित्य भट्टराईले हामीलाई फेसबुकमा प्रश्न पनि गर्नुभएको थियो, यो के हुन्छ अब आकाशे पुल बनिया छ, आकाशे पुलमा सेल्फी पुल बनिया छ, जनचेतनाको कमी हो कि होइन, नगरपालिकाले जनचेतना जगाउनु पर्छ कि पर्दैन भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ. ती कामहरूमा तपाईँको भूमिका के रहन्छ? ठिक, एउटा दमकमा अझ सुन्नु भएको रहेछ तपाईँले, मङ्गलबारका गोरु पशुहाट आउँछ नि त, माथिबाट गोरु हुई गर्दै ल्याउँछन्, त्यति लामो लामो सिङ भएका कसको पसलमाथि पस्छ भन्ने थाहा हुँदैन. र शनिबारको ट्राफिक जाम, अब त्यसको चाहिँ एउटा म 2 मिटिङमा एकचोटि गएको थिएँ. हाम्रो अहिलेको 2 वडा अध्यक्ष प्रजापति सापकोटा लाई त्यसको व्यवस्थापन दिएको रहेछ. मैले भने त्यो ट्राफिकको सही हिसाब हुँदो रहेछ, मैले बाहिरलाई सोधेँ, ए हजुर उहाँको अन्डरमा म छु, उहाँको अन्डरमा म छु. अब उहाँले भनेको कुरा मलाई चित्त बुझ्दैन, त्यो उचित पनि छैन. अब काम पनि गर्न दिनुहुन्न, अब यो हुँदैन भन्नुभयो. त्यो 1.5-2 वर्ष अगाडिको कुरा. अब जो विज्ञ हो, अब ट्राफिक व्यवस्थापनको चाहिँ के भन्छ संयोजक चाहिँ नगरपालिकाको
वडा अध्यक्ष भएर त्यहाँ समाधान हुन्छ. अब मैले तपाईँलाई यहीँनिर प्रश्न राखेँ, ट्राफिक व्यवस्थापनको संयोजक ट्राफिकको जो इन्चार्ज हुन्छ उसैलाई दिए के बिग्रिन्छ? म त्यही भन्दैछु, मैले मैले अहिले भन्ने गएँ त उहाँलाई बोलाएर मैले के सपोर्ट गर्नुपर्छ तपाईँलाई, तर सात दिनभित्रमा यो परिवर्तन आउनु पर्यो भन्नु भन्ने लेखा त हुनु पर्यो नि त. पहिलो त त्यहाँ बस्ने मेयरलाई उपमेयरलाई त्यो खालको बुद्धि पनि हुनु पर्यो, त्यो खालको इच्छा शक्ति पनि हुनु पर्यो, त्यो खालको आँट पनि हुनु पर्यो नि त. तपाईँको के भन्छ ट्राफिकलाई बोलाउनु चाहिँ हुँदैन, मेरो विभाग पर्दैन, होइन नि त, सहकार्य गर्नु त सकिन्छ नि. अनि भनिदिएको छ तपाईँको के भन्छ वडा अध्यक्षको संयोजकबाट उसलाई सदस्य सचिव राखेको छ, उसको ढङ्ग पनि छैन, उसले भनेको ऊ पनि मान्दैन. त तँ केही ढर्रा ढाँचा चिया खाने समिति उपसमिति भत्ता खाने गर्नै पर्दैन नि. म तपाईँ सात दिनभित्रमा तपाईँ देखिहाल्नुहुन्छ, तपाईँ चोका चोकामा नगर प्रहरी पनि देख्नुहुन्छ, म पर्सि सोमबार म जान्छु, मङ्गलबारदेखि चोका चोकामा दुई दुईजना उभिएको देखिहाल्नुहुन्छ नगर प्रहरी. अर्को यहीँनिर मैले एउटा प्रश्न राखेँ, एउटा जिज्ञासा, म आफैले पनि त्यो देखिहाल्छु, तपाईँले धेरैपल्ट देख्नु भएको छ, ट्राफिक लाइट छ दमकमा, हो उचित ठाउँमा छ दमकमा ट्राफिक लाइट? तपाईँ ट्राफिकलाई के लाग्छ? मैले तपाईँलाई प्रश्न गरेँ, त्यो ट्राफिक लाइट त कुरै नगरौँ कि, त्यो जेब्रा क्रसिङको रङ लायो नि तपाईँलाई म अहिले भन्दिनँ, एकजना मान्छेको नाम लिन्छु. त्यो ट्राफिक व्यवस्थापन समितिको सदस्यमा चाहिँ पूर्व डिएसपी जीवन श्रेष्ठ भन्ने हुनुहुन्छ, यहाँनिर मामाचोक तपाईँलाई थाहा छ नि, त्यहाँदेखि ठिक्क पौरो गरेर उहाँ जीवन श्रेष्ठ, उहाँलाई पनि त्यो समितिमा राखेको, उहाँ चाहिँ ट्राफिककै डिएसपी भएर बाहिर निक्ले मान्छे, उहाँलाई पनि गर्व भएछ, बुझ्नु भएन, गर्व भएछ, हो मलाई नगरपालिकाले चिनो, मेरो सेवा चाहिँ चाहियो भने चाहिँ त्यो जेब्रा क्रस लाउने रङ हुन्छ नि, रङ चाहिँ एसएन डाइरेक्ट ल्याउने फ्याक्ट्रीबाट भनेको त खुसी मान्नु भएछ. फ्याक्ट्रीले चाहिँ के गरेछ थाहा छ? त्यो नबिकेर फर्केको ड्यामेज भएको रङ हुन्छ नि, अब उहाँलाई त रङ सम्बन्धी सामान्य ज्ञान हुने मान्छेलाई थाहा हुन्छ, अनि उहाँले लु अब त्यो त भन्न सक्नु भएन, त्यहाँ सोध्नुहोस् गरेर एकचोटि प्लिज क्या भने त्यो न त त्यो लाइटै ठाउँमा छ, न ट्राफिक लाइटको कुरा, अब चोकमा अब ताम जाम एकचोटि एउटा कुनै के त्यो एउटा बोर्ड राखेको थियो, स्क्रल बोर्ड राख्यो, बोर्ड थियो, अहिले छ छैन नि, छैन कि. मेरो मेरो भने के भने कि त्यो ढरा गर्नै हुँदैन थियो, ढरा गर्नै हुँदैन थियो, गरेपछि त्यसले रेगुलेटर पाउनु पर्यो पर्यो होइन. अब तपाईँको सिटी रिक्साहरू छन्, नागरिकताले पाउने कि नपाउने कानुन बनेको होला, त उमेर त पुग्नु पर्यो होला नि त, कमसेकम 18 वर्ष नपुगेको मान्छेले त सवारी साधन हाँक्ने अनुमति त पाउनु हुँदैन, तपाईँ त बाल बच्चा केटाकेटीले कुदाएर. अब म सिटी रिक्सातिर, तपाईँले इङ्गित पनि गर्न खोज्नु भयो, म सिटी रिक्सातिर आएँ, हुन त तपाईँले हिजै भनिदिनु भएको छ कर ए साउने गते थियो ढुक्क पर्नु सबै छुट छुट सिटी सफाइले त्यो पटकै गर, त्यो पटकै गर हुन्छ नि, पटकै गर छुट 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 भित्र पस्ने र बाहिर जाने हुन्छ नि त्यो छुट, सिटी सफारी व्यवस्थापन दमक नगरका लागि टाउको दुखाइको विषय चाहिँ बनेको छ, फेरि पनि आवश्यकता भन्दा बढी सिटी छन् भनेर भन्ने गर्छन्. सुन्नुहोस् अब यतातिर फेरि मलाई सबै कुरा थाहा छ, अब भाडामा एकरूपता छैन, सिटी त तपाईँको त्यो बिचरा मजदुरहरूको लागि, ती मजदुरहरू नि तपाईँलाई अब तपाईँ पत्याउनु हुने यस्तो फटाक कुरा, जहिले जहाँ अन्तर्वार्ता आयो, जहाँ भाषण गर्यो, नयाँ नयाँ कुरा बोल्छ, यो त अर्को पनि नानी मै आयो कि भन्ने भन्छन् कि भन्ने पिर भइसक्यो मलाई क्या. सिटी रिक्सा किन्दाखेरि नि अब मैले के भनौँ, नम्बर प्लेट दिनुपर्छ, कसले दिनु पर्यो? नगरपालिका. नगरपालिका त्यो एजेन्ट र त्यो मिलेर नि त्यो सिटीवालालाई सोध्नुहोस्, भित्र गएर सोध्नुहोस् क्या, किनभने त्यो नम्बर प्लेट नभए त उसले कुदाउनै पाउँदैन. 10,000 रुपियाँ प्रति सिटी बढी तिर्नु. तपाईँ त्यो ठाउँमा पुग्दै हुनुहुन्छ, छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, कारवाही गर्नुहुन्छ? अब त्यो कुरा त अब छानबिन गरेर साथ दिँदैन होला, तर त्यस्तो लहरो तान्ने बित्तिकै लहरो त थर्किन्छ नि, थर्केला के गर्ला, कता समात्नु कता उतार्नु, अब त्यो कुरातिर यस्तो खालको व्यतिथि चाहिँ अन्त्य गराउनु बिल्कुल यसैलाई. तपाईँ के मान्नुहोस् भने त्यो सिटी रिक्सातिर मेरो बढी ध्यान किन गएको भने म हेर्छु क्या, म हेर्छु, हेरेपछि कि त आफ्नो आफ्नो सिमाना सिमाना, त्यो त दमको मात्रै समस्या होइन, अन्तको पनि समस्या होला. अब
तीन दमक कुबड़ दमक गएको मान्छेले चाहिँ पटक्कै 10 रुपैयाँ 20 रुपैयाँ तिरिरहेको म देख्छु त उसलाई चाहिँ एकलौटे वार्षिक कर महिना भने छैन नि फेरि वार्षिक उसलाई 1000 रुपियाँ लिन्छ भने 1000 रुपियाँ लिनु पर्यो उसलाई त पटक्कै पछि त तिराउनु भएन नि पटक्कै कर मैले एकदम जुनकै कर होइन पटक्कै कर चाहिँ साउन गतेदेखि त्यो गरिबले तिर्नु पर्दैन तपाईँले धेरै कुराहरू पनि गर्नुभएको छ प्रतिबद्धताहरू गर्नुभएको छ शिक्षा स्वास्थ्यमा पनि सुधार गर्छु यातायात व्यवस्था पनि सुधार गर्छु यदि यस्ता सुधार भयो भने यसैलाई राम थापाको राम राज्य भनेर नागरिकले सम्झिनेछन् तपाईँलाई धन्यवाद समय उपलब्ध गराइदिनु भयो समय र संवादका लागि आभार व्यक्त गर्दै सफल कार्यकालको शुभकामना पनि धन्यवाद जो मेरो कुरा राख्ने अवसर मौका दिनुभयो यसको लागि यहाँलाई र यहाँ मार्फत हिमशेखर टेलिभिजन परिवार सबैप्रतिमा आभार व्यक्त गर्छु धन्यवाद हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक तथा श्रोता आजको कार्यक्रममा हामीले दमक नगरपालिकाका नवनिर्वाचित मेयर राम थापासँग कुराकानी गऱ्यौँ हवस् त आजलाई इलेक्सन अपडेटको यो क्रम अहिलेलाई भने सकिएको छ र इलेक्सन अपडेटमै तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते Hill Sikhar, Lakeson Update.